अहिले मसित प्रतिस्पर्धा गरेका खालखालका उम्मेदवार छन्। क्षेत्र नम्बर एकमा प्रकाशमान सिंह 15 वर्ष नेपाली जनताले मत दिए। क्षेत्र नम्बर एकमा सिन्को भाजेनन्। म काङ्ग्रेसी मतदातालाई भन्छु, प्रकाशमान सिंहले नेपाली काङ्ग्रेसको सभापतिको निर्वाचनमा उहाँले उम्मेदवारी दिनुभयो। उहाँले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवालाई कटु आलोचना गर्नुभयो। शेरबहादुरका कारणले काङ्ग्रेस सकियो, शेरबहादुरका कारणले हामी बदनाम भयौँ। भोलिपल्ट उहाँले शेरबहादुरलाई समर्थन गर्नुभयो। समर्थनको पछाडि क्षेत्र नम्बर एकको टिकट, काठमाडौँ महानगरपालिकाको मेयरको श्रीमतीलाई टिकट र ठुलो आर्थिक चलखेल भएको छ भन्ने कुरो काङ्ग्रेसी जनलाई बाट सुन्नमा आएको छ। तपाईँहरू यस्ता निचरित्र भएका आफ्नो पदको लागि जे पनि गर्ने मान्छेलाई तपाईँ काङ्ग्रेसी जनहरू मत दिनु हुँदैन। क्षेत्र नम्बर एकका जनताले खाने पानी खान पाएका छैनन्। प्रकाशमान सिंह हुन् मेलम्ची खाने पानीमा भ्रष्टाचार गर्ने, साय आयोगले उनलाई थुनेको थियो, त्यतिखेर कारवाही भएको भए अहिले मेलम्ची खाने पानी आयोजना खान पाउनुहुन्थ्यो। अब प्रश्न उठ्छ, तपाईँहरू काङ्ग्रेसी जनहरू रुखमा भोट हाल्नुहुन्छ कि शङ्खमा भोट हाल्नुहुन्छ? अर्का उम्मेदवार आए पत्रकारका पेसाबाट, पत्रकारिताको पेसामा अब नेपाल किन स्वतन्त्र हुने, अरू कुनै देशमा गाभिए हुँदैन भनेर पत्रकारिता चलाउने मान्छे अहिले महान देशभक्त भनेर तपाईँहरूका अगाडि आएका छन् र उहाँ राजावादी भनेर आए। केही दिन अगाडिको पत्रकार पत्रिकामा यन अन्तर्वार्ता दिँदा उहाँले भन्नुभयो, नेपालमा अब राज संस्थाको औचित्य छैन। त्यस्ता नक्कली छद्मवेशी कमल थापा फर्मुलाका मान्छे, यस्ता मान्छेलाई पनि भोट नदिनु होला। अर्को रमेश खरेलजी मसित हुनुहुन्छ, उहाँ सार्वजनिक रूपमा अभिव्यक्त गरिसक्नुभयो, श्रीमतीका नाममा 20 लाख पैसा खाएँ, भोलि यो देश सिक्किम हुने अवस्था आयो भने उहाँलाई 50 करोड रुपियाँ दियो भने उहाँले सिक्किमका लागि ताली बजाउनुहुन्छ। जतिखेर गिरिजाले महाकाली व्यक्तै थिए, उहाँ प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई सलो ढान्नुहुन्थ्यो। जतिखेर महाकाली बेचिँदै नागरिकता बेचिँदै थियो, उहाँ शेरबहादुर देउपालाई र कसलाई सलो ढान्नु हुँदै थियो भने प्रचण्डलाई, उहाँका सुशासन कहाँ गए? अर्को एकजना पुकार बम हुनुहुन्छ स्वतन्त्र पार्टीबाट, उहाँका प्रमुख नेता रवि लामे जानेको नागरिकताको फन्डा देखिहाल्नुभयो। उहाँलाई देश बिजो भिजेन, महाकाली व्यापार गर्दा उहाँलाई वक्तव्य आएन, एमसिसी पास गर्दा उहाँ सडकमा आउनु भएन, त्यतिखेर सडकमा आउनु परेको बालकृष्ण नेउपानी। त्यसैले म क्षेत्र नम्बर एकका र समग्र देशभरिका मतदातालाई भन्छु, समानुपातिक देशभरि उठेका शङ्ख चिन्हका चिन्हधारीलाई मत दिनुहोस्, तपाईँ मत बदल्नुहोस्, हामी देश बदल्छौँ। अर्को भन्छु म देशभरिका मतदातालाई, तपाईँ र काठमाडौँ क्षेत्र नम्बर एकका मतदातालाई भन्छु, तपाईँ यी खालखालका उम्मेदवारको फन्डामा नपर्नुहोला। तपाईँहरूले शङ्ख चिन्हमा भोट हाल्नु भएन भने अब पुसमा फेरि नागरिकताको विधेयक आउँछ, त्यतिखेर संसदमा बालकृष्ण नेउपाने भएन भने त्यो विधेयक पास हुन्छ। त्यसैले म नेपालका तमाम मतदातालाई भन्छु, विवेक प्रयोग गर्नुहोस् र अहिले मलाई मत माग्ने, शङ्ख चिन्हलाई मत माग्ने देशभरिबाट हरेक लाख हजारौँको सङ्ख्यामा मान्छे खट्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर एकमा शङ्ख चिन्ह बालकृष्ण नेउपानेलाई भोट माग्नलाई धेरै मान्छे खट्नुभएको छ। अब 3 दिन तपाईँहरू खट्नुहोला, यो मेरा लागि होइन, नेपालका लागि, आफ्ना सन्ततिका लागि, आफ्ना सन्ततिका भविष्यका लागि भन्दै म 4 गते तपाईँ नालमा लिनुहोस्। यी देशद्रोहीहरूले खालखालका फन्डा गर्छन्, त्यो फन्डामा तपाईँ अन्न बाल्दा मिल्नुहोस्। अब देश इतिहासको सबभन्दा कठिन घडीमा छ, अब देश तपाईँहरूले जोगाउनु पर्छ भन्दै केही तपाईँहरूका केही प्रश्न छन् भने म उत्तर दिन्छु। अब
यहाँ उम्मेदवारहरू जुन मुख्य पार्टीका उम्मेदवार छन् तिनीहरूले आफ्नै पैसाबाट स्वतन्त्र उम्मेदवार उठाएका रहेछन् प्रोक्सी र जनलाई समर्थन गरे ती मान्छेको खाता निर्वाचन आयोगले चेक गरोस् र जनले चाहिँ मलाई फलानालाई समर्थन गर्ने भने ती मान्छेको खाता पनि चेक गरियोस् यो निर्वाचनको फन्डा मात्रै हो आफैले स्वतन्त्र उम्मेदवार उठाउने पैसा तिरेर अनि ती उम्मेदवारलाई पैसा दिएर ल हाम्रो फलानालाई समर्थन छ भनेर निर्वाचनको अन्तिम दिनमा यो भनेको अरू कुनै सिद्धान्तका कुरा सिद्धिए अब जनतालाई झुक्याउने मतदातालाई झुक्याउन अब यो कुरो चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो दसजना उम्मेदवार उठाउने काठमाडौँ क्षेत्र नम्बर एकमा सायद 16 स्वतन्त्र छन् यी तिनवटा पार्टीले उठाएका रहेछन् एउटा लौरोले पनि छोडो गरे स्वतन्त्र लौरो पनि कस्तो रहेछ पैसाको लौरो विज्ञापन त आउँछ तपाईँ लौरामा भोट हाल्नुहोस् बुढालाई टेकन हुन्छ भ्रष्टाचारीलाई झापड हुन्छ त्यही लौरो पैसा खाएर अर्कातिर भोट बेच्दो रहेछ अब यो लौरोको हालत के रहेछ यसबाट देखियो अघि मैले भने देश गुमाउनुपर्छ अर्को देशमा बस्नुपर्छ भन्ने पत्रकार पनि हुनुहुँदो रहेछ उहाँले पनि 8-10 मान्छे उठाएको रहेछ भने यो फन्डा के हो निर्वाचन आयोगले अनुसन्धान गर्नुपर्छ म यति मात्रै भन्न चाहन्छु पछि निर्वाचनमा तलमाथि भएछ भने हामी मुद्दा हालौँला तर यसमा क्षेत्र नम्बर एकका मतदाता नलमा लिनुहोस् यस्ता फन्डा निर्वाचनमा चल्छन् धीरेश देउरी द्रोहीले देश खानका लागि खाल खालका फन्डा अप्नाउँछन् तर क्षेत्र नम्बरका एकका मतदाताले मेरो मैले गरेको हरेक काम थाहा छ त्यसैले यसतर्फ नलमा लिनका लागि र यो तपाईँले सोधेको प्रश्न निर्वाचन आयोगले अनुसन्धान गर्नका लागि म अनुरोध गर्दछु धेरैचोटि कोसिस भए धेरैवटा मिटिङ गर्नुभयो उहाँले म मिटिङमा गएन अब मसित नगएपछि जो जो उम्मेदवारहरू बिके ती उम्मेदवार अरूबाट बिग्रे मलाई पनि कोसिस भएको थियो र अहिले निर्वाचनमा उम्मेदवार उठ्ने भनेको पैसा कमाउने फन्डा पनि रहेछ त्यसैले आफैले उम्मेदवार उठाउने धेरै अगाडिको म पूर्वको मान्छे भएको कारणले एउटा घटना मलाई थाहा छ धरानबाट फुस्रेको उकालो थियो पहिले ढाकरले ढाकरेमा ढाकरमा बोकेर लानु पर्थ्यो 50 किलोको सामान बोक्यो भने त्यो ढाकुरीले 5-5 किलोका 2 ढुङ्गा त्यो ढाकरमा माथि राख्थ्यो अनि जब अन्ति बिचबिचमा पुग्यो अनि जब अब माथि जान नसक्ने भएपछि एउटा 5 किलोको ढुङ्गा झिक्दियो अलिकति हल्का भयो अलिकति माथि गएपछि अर्को 5 किलोको ढुङ्गा झिक्दियो यो ढाकरे फर्मुला हो अहिले पनि यो ढाकरे फर्मुला हाम्रा विदेशीमा पत्रकारिता चलाएर आएका मान्छेलाई यो फन्डा अझ पनि रहेछ त्यो फन्डामा नेपाली जनता नपरून् भन्नका लागि यो छोटो समयमा मैले तपाईँहरूलाई जानकारी गराएको तपाईँहरू मार्फत तमाम मतदातालाई यो जानकारी होस् भन्ने मेरो अनुरोध हो अब जित कसरी हासिल गर्दैछु भने म हरेक मतदाताका घरमा 2 पुगेँ हरेक मतदाताले मैले गरेको काम थाहा रहेछ तपाईँले महाकाली बचाउनु भयो तपाईँले बारम्बार नागरिकता ज्यान हत्केलामा हालेर देश बचाउनु भयो तपाईँले भ्रष्टाचारीलाई कारवाही गराउने कानुनी व्यवस्था बदर गराउनु भयो कानुन कायम गराउनु भयो तपाईँले माधव नेपाललाई र ललिता निवास खाने बाबुरामलाई कठघरामा उभ्याउनु भयो तपाईँले यो देशका लागि लगाएको ऋण हामी ऋणी छौँ यो ऋण हामी निर्वाचनबाट तपाईँलाई चुक्ता गर्छौँ म फलानु भनेर नमस्ते गर्दा हरेक मतदाताले भने तपाईँको परिचय दिनु पर्दैन तपाईँका हरेक अन्तर्वार्ता मेरोलाई थाहा छ तपाईँका हरेक कुरा मेरोलाई थाहा छ तपाईँलाई मत हामी पुरा दिन्छौँ म तपाईँलाई लक्ष्मी पूजाका दिन बानेश्वरमा रत्नराज्य स्कुलमा लक्ष्मी प्रसाद देवकोटाको एउटा पुस्तकालय रहेछ त्यो पुस्तकालय कार्यक्रममा प्रकाशमानलाई पनि बोलाइयो उहाँ आउन सक्नु भएन रविन्द्र मिश्र पनि आए त्यहाँका सहभागीले भने तपाईँहरू कति पार्टी चार्नुहुन्छ एमालेमा गएर टिकट नदिएपछि अहिले राप्रपामा जानुभयो
ती साझा विवेकशीलका तमाम कार्यकर्तालाई बेवारी जी छोडेर तपाईले छेपारी नीति लिने तपाईलाई मद्दिन नभने रमेश खारेललाई कसैले पुछेनन् करीब करीब पाँच काङ्ग्रेसी गढमा 500 मान्छेलाई मैले नमस्ते गरे उनीहरू के भन्छन् हामी काङ्ग्रेस हौ तर यस चोटी प्रकाश मानलाई भोट दिदौन तपाईले देश रक्षा गरेको कुरा हामीलाई थाहा छ डुक्काउनुस् हामी तपाईलाई भोट दिन्छौ प्रचार पनि गरेका छौ भनेर 500 मान्छेले भने र जति म घर दैलो गरे र मेरा हकमा अहिले चुनाव प्रचार गर्न काठमाडौँ क्षेत्र नम्बर 1 मा 2-250 मान्छे घरमा घर घरमा हिँडेका छन् विदेशबाट फोन आएको छ बेलायतबाट प्रचार हुँदै छ अमेरिकाबाट प्रचार हुँदै छन् मान्छेले भन्दा गरेछन् भने क्षेत्र नम्बर 1 को परिणामले यो देश रहने र नरहने तय हुन्छ बालकृष्ण नेउपानेको शङ्ख चिन्हले चुनाव जितो यो देश रहने बाटोमा जान्छ यदि हारो भने अब नेपाल रहदैन भन्ने पनि आम मतदाताको धारणा पाए र सबभन्दा ठूलो समस्या खाने पानीको रहेछ कसैले उठानन् मैले भने मलाई मत दिनुहोस् भोलिपल्ट मेलम जी आयोजनाको कार्यालयमा गर कसको कारणले खाने पानी आएन तो उठाउँछु भने र सबभन्दा मान्छेलाई मन परेको खाने पानीको कुरो रहेछ मसित प्रतिस्पर्धा गर्ने प्रकाश मानले पनि बोल्दैनन् रमेश खारेलले पनि बोल्दैनन् पुकार बमले पनि बोल्दैनन् र रविन्द्र मिश्रले पनि बोल्दैनन् मेलम जी आयोजनाको खाने पानी हाम्रो ऋण तलाई 48 सालदेखि ढाइगाए अब पनि कति ढाइगान्छौ रेलका कुरा गर्ने पानी जहाजका कुरा गर्ने तर जनतालाई पानी नखुवाउने क्षेत्र नम्बर 1 लगायत काठमाडौँ भरिको समस्या हो यो म जनताको समस्या म जनताबाट आएको भुइँ मान्छे हो त्यसैले म एक्लै प्रचारमा गए मलाई कुनै सुरक्षाको थ्रेट भएन त्यसैले मतदाताले मैले योभन्दा अगाडि पनि भने खसेको मतको सदर मतको 70% ल्याएर म चुनाव बार्लिन स्टाइलमा जित्दैछु तर मतदाता सचेत हुनुहोला पैसाका पोका बोकेर आउँछन् फन्डा बोकेर आउँछन् त्यो पैसा र फन्डामा नलाग्दिनका लागि म अनुरोध गर्दछु